नमस्ते। आज म तपाईहरुलाई मुभमेन्ट मेडिटेसन देखाउन गइरहेको छु। यो मुभमेन्ट मेडिटेसन चाहिँ शवासना आसनबाट सुरु हुन्छ, जुन चाहिँ हामी बिहान ओछ्यानबाट उठ्नुभन्दा अगाडि अभ्यास गर्दा एकदमै राम्रो हुनेछ। हामी सबैलाई प्रायजसो सबैलाई बिहान उठ्नु भनेपछि एकदम गाह्रो हुन्छ, स्पेशली हिउँदको महिनाहरुमा। अन्त्यसम्म हेरिदिनु होला यो भिडियोलाई। यसमा सर्वप्रथम हामी जुन पोजिसनमा सुतिरहेको हुन्छ त्यसैमा सुत्ने अनि बिस्तारै हाम्रो दिमाग त उठिसकेको हुन्छ तर जिउ उठ्नु मानिरहेको हुँदैन। त्यसैले हामीले काम सोच्नुभन्दा या उठिसकेपछि यो गर्छु त्यो गर्छु भन्ने सोच्नुभन्दा अगाडि आफ्नो ध्यानलाई सर्वप्रथम आफ्नो जिउको हरेक अङ्गहरुसँग जोड्ने। सर्वप्रथम आफ्नो खुट्टाको औंलाहरुमा ध्यान दिनुहोस् अनि बिस्तारै एङ्कल्सहरुमा अनि बिस्तारै लामो लामो सास तान्ने। मेरो त्यहाँ पेटमा तपाईले मुभमेन्टहरु देखिराख्नु भएको छ। बिस्तारै ध्यानलाई दुवै घुँडाहरुमा राख्नुहोस्। यदि त्यहाँनेरि कुनै कन्जेसन फिल भएको छ भने एकदम रिल्याक्स गर्ने, नआत्तिकन मेरो टाइम छ भन्ने एउटा दिमागमा राखेर बिस्तारै लामो लामो सास तान्दै फेर्दै आफ्नो हिप जोइन्टहरुमा ध्यानलाई सार्दै सार्दै बिस्तारै कम्मरमा अनि पेटमा भएको हरेक अर्गनहरु, पेटभित्र सानो भाइ ठुलो भाइ सबैजना हुनुहुन्छ। उहाँ सुतिरहेको हुनुहुन्छ। सुतिरहेको कलेजो भाइ, मुटु भाइ अनि आन्द्रा भाइ सबैजनालाई उठाउने कोसिस गर्नुहोस्। हामी कुरा गर्नुपर्छ उनीहरुसँग। कुरा गरेन भने उनीहरु सधैं सुतिराख्छ। अनि बिस्तारै तपाईको ध्यानलाई छातीमा लगेर राख्नुहोस्। छातीमा कुनै असजिलो भएको छ कि, सास फेर्दाखेरि फोक्सोहरुमा कतै हल्का अप्ठ्यारो फिल भएको छ कि, यदि भएको छ भने तपाईको रिब केज करङहरुमा भएको मसल्सहरुमा कुनै कन्जेसन भएको हुन सक्छ। त्यसैले सास तान्दाखेरि हामीले पुरै लङ्स फुलाउने कोसिस गर्नुपर्छ अनि फाल्दाखेरि पेटको हाम्रो जुन नाइटो छ, नाइटोलाई तल भुइँतिर पुश गर्नुपर्छ, बेडतिर। अनि त्यसपछि तपाईले सबै सासहरु बाहिर फाल्नुहुन्छ। बिस्तारै तपाईको ध्यानलाई हातको औंलाहरुमा लाने अनि त्यसपछि होल आर्म्सहरुमा एउटा पानीमा ढुङ्गा हाल्दाखेरि कसरी तरङ्गहरु आउँछ त्यसरी नै तपाईको ध्यानलाई बिस्तारै बिस्तारै डुलाउँदै घाँटीमा लगेर राख्नुहोस्। अनि घाँटीपछि बिस्तारै चिउडोमा अनि आँखामा अनि निधारमा अनि बिस्तारै सबैभन्दा माथि टाउकोमा भएको कपालहरुमा ध्यानलाई एकत्रित गरेर आफ्नो हातलाई माथि एउटा कुनै ऊर्जा आएको जस्तो अनुभव गर्नुहोस्। जुन ऊर्जा क्रिस्टल लाइट पनि हुन सक्छ, घामको ऊर्जा पनि हुन सक्छ, चन्द्रमाको ऊर्जा पनि हुन सक्छ, या कुनै पनि कलरको फूल अर्थात् लाइटहरु हुन सक्छ। त्यो ऊर्जालाई बिस्तारै ड्र गरेर हातको अन्जुलीमा ल्याएर सोलर प्लेक्सस इन बिट्विन योर रिब केज, अप्पर एब्डोमेन त्यहाँनेरि लगेर एड्रेस गर्ने, स्टोर गर्ने। किनकि सोलर प्लेक्सस भनेको सेन्टर अफ द बडी। त्यहाँबाट लगेर देब्रे हात टाउको माथि राख्ने, जुन चाहिँ क्राउन चक्र। क्राउन चक्रमा पिनियल ग्ल्यान्ड, हाम्रो ब्रेन, नर्भस सिस्टमहरु हुन्छ। तिनीहरुलाई हिल गर्ने, कनेक्ट हुने, इनर र आउटर ब्युटीसँग कनेक्ट हुने
अनि प्योर ब्लिस फिल गर्नुहोस् त्यसपछि बिस्तारै हातलाई इन बिट्विन द आइब्राउ दुईटा आइब्राउको बीचमा राख्ने जुन चाहिँ थर्ड आई चक्र हो यदि कुनै पनि कुरामा फोकस हुनुहुन्न भने बिस्तारै फोकसलाई यसले बढाउँछ यसमा पिट्युटरी ग्ल्यान्ड आँखाहरू अनि साइनसेस पर्छ ती कुराहरू हिल हुन्छ बिस्तारै हातलाई मुभ गर्दै घाँटीमा राख्नुहोस् अनि यसले कम्युनिकेसनलाई एकदम क्लियर गर्छ यसमा थाइरोइड रेस्पिरेटरी सिस्टम दाँतहरू भोकल कर्ड पर्छ अनि बिस्तारै तपाईको हातलाई मुटुमा माथि दाहिने हातको माथि लगेर राख्नुहोस् तपाईको एउटा प्रेम गर्ने एबिलिटीलाई बढाउँछ यसले एउटा खुसी दिन्छ इनर पिस दिन्छ जहाँ मुटु थाइमस ग्ल्यान्ड अनि लोअर भागको लङ्स पर्छ अनि सर्कुलेटरी सिस्टम र इम्युन सिस्टम पनि पर्छ अब तपाईले बिस्तारै सोलर प्लेक्ससमा लगेर क्लकवाइज रोटेट गर्नुहोस् दुईटै हातलाई हल्का घुमाउने घडीको सुई जस्तो अनि एक्टिभेट गर्ने सोलर प्लेक्ससलाई जहाँ चाहिँ लिम्फेटिक सिस्टमको हाम्रो हार्ट भनिन्छ यसलाई यदि यसलाई एक्टिभ गर्नुभयो भने तपाईको होल बडीमा सर्कुलेसन राम्रो हुन्छ अनि शारीरिक रूपमा यसमा हाम्रो सेन्ट्रल नर्भस सिस्टम प्यान्क्रियास लिभर एन्ड डाइजेस्टिभ सिस्टमहरू पर्छ बिस्तारै तपाईले अब आफ्नो हातलाई सेक्रल चक्रतिर मुभ गर्नुहोस् हातलाई यसरी सेक्रल चक्रतिर मुभ गरेपछि यहाँ पनि दुईचोटि या तीनचोटि तपाईले पम्प गर्ने अनि त्यसपछि फेरि घडीको सुई जस्तो आफ्नो हातलाई मुभ गर्नुहोस् किनकि यहाँनिर हाम्रो रिप्रोडक्टिभ अर्गन्सहरू अनि हाम्रो मृगौला इम्युन सिस्टम हाम्रो एसोसिएट हुन्छ यहाँनिर हामीले मुभ गर्दाखेरि यहाँ जति पनि हाम्रो शारीरिक रूपमा भित्र बसेर काम गरिरहेको हुन्छ यिनीहरूलाई हामीले चलाउनु पर्ने हुन्छ अब सबैभन्दा हाम्रो मेन चक्र भनेको रुट चक्र हो जसलाई हामीले एक्टिभ राख्नु एकदमै अनिवार्य छ जसरी हाम्रो घरको जग बिना हाम्रो घर बलियो हुँदैन त्यस्तै रुट चक्रलाई एक्टिभ गरे बिना हाम्रो इन्टायर डे इन्टायर लाइफ हाम्रो कहिले पनि अधुरो रहनेछ त्यसैले रुट चक्रलाई हिल गर्नु एकदमै अनिवार्य छ यसमा हाम्रो स्पाइन पर्छ हाम्रो रेक्टम पर्छ हाम्रो खुट्टाहरू हाम्रो हातहरू सर्कुलेटरी सिस्टम सबै एसोसिएट हुन्छ जसले गर्दाखेरि हामीलाई हरेक कुराहरुमा मुभमेन्टको लागि सधैँ मद्दत गरिरहेको हुन्छ अब तपाईले बिस्तारै हातहरूलाई इन्गुइनल लिम्फ नोड्स जुन चाहिँ ग्रोइनको यो साइडमा हुन्छ त्यसलाई पम्प गर्ने बिस्तारै त्यो लिम्फ नोड्सहरू जस्तै डल्ला जस्तो गेडा जस्तो कहिलेकाहीँ फिल गर्नुभएको छ भने त्यो चाहिँ इन्गुइनल लिम्फ नोड्सहरू हो त्यसलाई हामीले पम्प गरेर रिलिज गर्ने हरेक ब्लकेजहरूलाई अब बिस्तारै अघि जसरी ऊर्जा लिनुभएको थियो त्यसरी नै फेरि सेम पहिलाको जस्तै ऊर्जा आफ्नो हत्केलाहरू थाप्नुहोस् ऊर्जा माग्नुहोस् हामी जसरी हाम्रो व्हीलहरू हामीले अहिले हाम्रो 7वटा व्हीलहरू जसलाई हामीले चक्र भनेर भनिन्छ तिनीहरूलाई हामीले एक्टिभ गर्यौँ त्यसरी नै हाम्रो यो जीवन रूपी व्हीललाई हामीले सदा एक्टिभ गर्नुको लागि हामीलाई ऊर्जा सधैँ चाहिन्छ जुन ऊर्जा इन्भिजिबल छ जुन ऊर्जा देखिँदैन तर हामीले इमेजिन गर्ने हो त्यसलाई आफ्नो अनुहारमा तातो गरेर आफ्नो हत्केलामा राखेर अनुहारमा कम्प्रेस गर्ने कानहरुमा कम्प्रेस गर्ने अनि बिस्तारै थ्रोटमा ल्याएर कम्प्रेस गर्ने अनि आफ्नो जिउ सबै जिउहरुमा स्प्रेड गर्ने भाइब्रेट गर्ने
आफूलाई पावरफुल भनेर तपाईँ आफ्नो मन मस्तिष्कबाट नै सोच्ने, फेरि ऊर्जालाई आफू र आफ्नो सराउन्डिङमा स्प्रेड गर्ने। किनकि हामी अहिले जुन लाइफ बिताइरहेको छौँ, हाम्रो वरिपरि डिभाइसेसहरू छ, नकारात्मक ऊर्जाहरू जताततै छ, नकारात्मक धारणाहरू छ। त्यो नकारात्मक ऊर्जाहरूले हामीलाई कुनै पनि बेला हामीलाई दिमागी रोगहरू दिन सक्छ। हाम्रो शारीरिक रूपमा तिनीहरूले हामीलाई रोग दिन सक्छ, किनकि यो सबै हावासँग मिलेको हुन्छ। हामीले सास फेर्दाखेरि त्यो नकारात्मक ऊर्जाहरू लिन सकिन्छ। त्यसैले हामीले जुन सकारात्मक ऊर्जाहरू छ त्यसलाई आफ्नो शरीरको वरिपरि एउटा कवचको रूपमा सधैँ धारण गरेर हिँड्नुपर्ने हुन्छ, जसले गर्दा त्यो इन्भिजिबल कवचलाई कसैले देखेको त हुँदैन, तर आफूलाई सधैँ सुरक्षित अनुभव हुन्छ। तपाईँ उठ्नुभन्दा अगाडि जहिले पनि यो सुरक्षित कवचलाई धारण गरेर उठ्नुभयो भने तपाईँमा हरेक कुराप्रति विश्वास हुन्छ, आफूप्रति विश्वास हुन्छ, अनि तपाईँले हेरेका भोगेका हरेक कुराहरूमा तपाईँलाई विश्वास हुन्छ। बिस्तारै खुट्टाका औँलाहरू, एङ्कलहरूलाई मुभ गर्नुहोस्। अघिभन्दा अहिले धेरै मजाले मुभ हुन्छ, किनकि तपाईँ आफैमा भित्रभित्रै आफ्नो शारीरिक रूपमा तपाईँ जोडिनु भएको छ, तपाईँको मन जोडिएको छ। आफ्नो औँलालाई आफूतिर, यसलाई डोर्सिफ्लेक्स भन्छ, अनि अर्को प्लान्टर फ्लेक्स औँलालाई बाहिर, अनि एक्सटर्नल रोटेसन औँलाहरूलाई साइडतिर लगेर एक्सटेन्सन गर्ने, अनि फेरि भित्रतिर इन्टर्नल रोटेसन गर्ने, अनि फेरि सर्कल इट आउटसाइड। यति गर्दाखेरि तपाईँ जति बेला पनि ब्रिदिङ गर्नु नबिर्सिनु होला, लामो लामो सास। किनकि हामीले मुभमेन्टहरू गर्दाखेरि सास फेर्नु बिर्सिरहेको हुन्छ। बिस्तारै बिस्तारै घुँडालाई बाहिरतिर अनि हिललाई भित्रतिर यसो गरेर आफ्नो यो पेल्भिसलाई ओपन गर्ने, हिपलाई ओपन गर्ने। दुवै खुट्टाले यता जतिपल्ट गर्नुभएको छ उता पनि त्यति नै पटक गर्नुहोला। यसो गर्दा तपाईँको यदि कम्मरहरूमा कुनै पनि कन्जेसनहरू छ भने बिस्तारै ओपन हुन्छ, बिस्तारै रिलिज हुन्छ, अनि तपाईँ कुनै आफ्नो दुखेको पेन बिना नै तपाईँ आफ्नो ओछ्यानबाट उठेर एक पुरै ऊर्जाको रूपमा उभिन सक्नुहुनेछ आज। बिस्तारै आफ्नो घुँडालाई छातीतिर ल्याउने, अनि यसो गर्दाखेरि तपाईँको हिपको साथसाथै लोअर लम्बर स्पाइन, यो तलको कम्मरको भाग पनि स्ट्रेच हुन्छ। अनि बिस्तारै खुट्टालाई माथि लगेर सिधा 90 डिग्रीमा राख्ने। त्यसो गर्दा ह्यामस्ट्रिङ, यो थाईहरू स्ट्रेच हुन्छ। स्पेसली एक्सर्साइज गर्ने मान्छेहरूलाई खुट्टाहरू प्रायःजसो सोर भइरहेको हुन्छ। उनीहरूले बिहान यसरी स्ट्रेचिङ गरेर उठ्यो भने अरू ऊर्जाहरू मिल्छ, अरू एक्सर्साइज गर्नुको लागि कन्फिडेन्ट हुन्छ, अनि यु क्यान डु मोर एक्सर्साइज। फेरि बिस्तारै रिल्याक्स गर्ने, अनि त्यसपछि दुवै घुँडालाई हामी बिस्तारै बेन्ड गर्ने। अब बेन्ड गरिसकेपछि अब साइड ट्विस्ट, यो स्पाइनल ट्विस्ट भन्छ, स्पाइनलाई बिस्तारै ट्विस्ट गर्ने। किनकि हामी राति सुत्दाखेरि थाहा हुँदैन कहिले हाम्रो स्पाइन एउटा असजिलो रूपमा पनि भइरहेको हुन्छ नि। 2-3 घन्टैसम्म हामी एउटा आसनमा सुतिरहेको पनि हुन सक्छौँ। त्यसैले
हामी बिहान उठ्दाखेरि कहिलेकाहीँ घाँटीमा दुख्ने, कहिले ब्याक पेन हुने यस्तो गरिरहेको हुन्छ। त्यही भएर हामीले बिस्तारै त्यहाँको टेन्सनहरूलाई रिलिज गर्नको लागि दुईटै हातलाई साइडमा राख्ने अनि माथिको हातलाई ओपन गरेर उतैपट्टि टाउको फर्काउने। त्यसो गर्दा चेस्टको मसल्सहरू पनि ओपन हुन्छ अनि स्पाइन एकदम थोरै मात्रामा ट्विस्ट हुन्छ। किनकि हामीले भिगरस एक्सर्साइजहरू, मुभमेन्टहरू हामीले राख्नु हुँदैन मुभमेन्ट मेडिटेसनमा। जति स्लो हुन्छ त्यति इफेक्टिभ हुन्छ। किनकि हामीले बिहानको समयमा आफ्नो जिउलाई सिर्फ उठाउनु मात्रै खोजेको हो। यो इन्टायर टाइम यो मेडिटेसनमा तपाईँले आँखालाई बन्द गर्दा पनि हुन्छ या ओपन गरेर गर्दा पनि हुन्छ। त्यसपछि अर्कोपट्टि बिस्तारै मुभ हुने अनि अर्कोपट्टिबाट फेरि माथिपट्टिको हातलाई साइडमा लाने अनि टाउकोलाई पनि बिस्तारै मुभ गरेर त्यही साइडपट्टि हेर्ने। इनहेल गरेर भित्र लाने अनि एक्सेल गरेर यसलाई फेरि रिपिट गर्दा पनि हुन्छ। कुनै पनि मुभमेन्टहरू गर्दा जति धेरै रिपिट गर्यो त्यति धेरै आफ्नो बडीलाई, हाम्रो जिउलाई आनन्द हुन्छ अनि रिहाब मिल्छ। तर जहिले पनि आफ्नो टाइमलाई याद गर्नुहोला। आफ्नो टाइम राख्नुहोस्, कति बेरसम्म मैले गर्न सक्छु। कतिपय हामीलाई एक्सर्साइज भनेपछि एक्सर्साइजको ई पनि सुन्नु मन लाग्दैन। तर एक्सर्साइज भनेको जसरी हामीले खाना खान्छौँ, काम गर्छौँ, साथीहरूसँग कुरा गर्छौँ, त्यस्तै एउटा हाम्रो जीवनको एउटा भाग हो, महत्त्वपूर्ण भाग हो। अनि त्यो सिर्फ आफ्नो लागि हो। अनि हामी आफ्नो लागि धेरै कम सोच्ने गर्छौँ। सिधै भन्ने गर्छौँ कि हामीलाई एक्सर्साइजको ई पनि सुन्नु मन लाग्दैन। अब बिस्तारै हामी उठेर प्रोन एक्सर्साइज भन्छ यसलाई, फेस डाउन गरेर एउटा टेबल जस्तो बनिएर बिस्तारै माथिको स्पाइनलाई सिलिङतिर धकेलेको जस्तो फिल गर्ने। टाउकोलाई तल झुकाउनुहोस् अनि हाम्रो स्पाइनको जुन सबैभन्दा तलको टेल हुन्छ त्यसलाई तलतिर म्याटतिर लाने। यसो गर्दा माथि पुश गर्दा इनहेल एन्ड तल टेबल जस्तो पोजिसनमा आउँदा एक्सहेल गर्नुहोस्। बिहानको यो मुभमेन्ट मेडिटेसनलाई फोर्सफुल कहिले पनि नगर्नु होला। इजी जाने, एकदमै बिस्तारै आफ्नो हिलहरूमा बस्नुको लागि बिस्तारै मुभ हुनुहोस् अनि बिस्तारै बस्ने। हातलाई पछाडिपट्टि लगेर टाउकोलाई आफ्नो घुँडातिर लाने। यदि सकिएन भने हातलाई अगाडि नै राखेर माथि नै बस्दा पनि हुन्छ। अनि यसरी एउटा सेल जस्तो भएर आफ्नो पोजिसन, एउटा आसन बनेपछि हाम्रो रिब्सहरू फिजिएको जस्तो अनुभव हुन्छ। जति बेर सास लिनुहुन्छ त्यति बेर आफ्नो लङ्सहरू फुलाएर द टिप अफ द लङ्ससम्म सासलाई पुर्याउने अनि बिस्तारै एक्सेल गरेर माथि उठ्नुहोस्। अनि यो उठाइ सायद तपाईको लागि पहिलो एकदमै फ्रेस उठाइ हुनेछ।
अब यो अहिले मैले गर्नु लागिरहेको जुन मुभमेन्ट मेडिटेसन छ यो अलिकति गाह्रो छ, तर बिस्तारै कुनै पनि गाह्रो कुरालाई नसिकेसम्म मात्रै गाह्रो हुन्छ। बिस्तारै सिक्दै गएपछि यही पनि सजिलो हुन्छ, किनकि फ्लेक्सिबिलिटी comes when you practice every day. One by one गर्दै जाने, किनकि यो हेर्दाखेरि सट्टै टाउको तल लाने अनि जिउ तल हैन। कतिपय फ्लेक्सिबल जस्तै योगीहरू हुन्छ, उनीहरू सट्टै तल जाने गर्छ। जति जान्ने भए पनि म कहिले पनि सजेस्ट गर्दैन, किनकि हामीले जे कुरा गर्दाखेरि पनि त्यसको प्रोसेस हुन्छ, प्रोसिजर्स हुन्छ, त्यसलाई बिस्तारै वन बाई वन जाने, ताकि हामीले गरेको देखेर जो बिगिनर्सहरू हुनुहुन्छ, जो भर्खर सिक्दै हुनुहुन्छ, जो पहिलोचोटि हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि गाह्रो छैन रहेछ भन्ने सोच्नुहुनेछ अनि कोसिस गरिराख्नुहुनेछ। जब हात माथि हुन्छ तब यस्तो फिल हुन्छ कि हाम्रो त्यो टिप अफ द टोदेखि लिएर टिप अफ द फिङ्गरसम्म स्ट्रेच फिल भएको हुन्छ। त्यति बेर एटलिस्ट 5 पल्ट ब्रेथ इन ब्रेथ आउट गर्दै बस्नु होला, अनि बिस्तारै वन बाई वन उठ्दाखेरि पनि जसरी जानुभएको थियो त्यसरी नै उठ्ने। अब त्यसपछि अघि एक्सटेन्सन भएको थियो स्पाइनको, अब फ्लेक्सनतिर जानु, हातलाई अगाडि लाने अनि त्यहाँ गएर फेरि 1-2 चोटि लामो लामो सास तान्ने अनि फाल्ने। यो मुभमेन्टले डिटक्सिफाइङ गर्नु एकदमै मद्दत गर्छ। जसलाई कन्स्टिपेसनहरू भएको छ, बिहानै जसलाई टोयलेट जानु मन लाग्छ तर आउँदैन हैन, एभ्री डे टोयलेट नजानेहरू पनि हुनुहुन्छ, त्यस्तोहरूको लागि यो मुभमेन्टले एकदमै हेल्प गर्छ। अब बिस्तारै एउटा खुट्टालाई पछाडिपट्टि अनि एउटा खुट्टालाई अगाडि राखेर साइड ट्विस्ट गर्ने अनि पछाडिपट्टि फर्केर यो ट्विस्ट, यो स्ट्रेचिङले पनि टिप अफ द फिङ्गरदेखि लिएर टिप अफ द टोसम्म नै स्ट्रेचिङ फिल हुन्छ। स्पेसली साइड अफ द बडी एकदमै राम्रो स्ट्रेचिङ हुन्छ। हिप पनि यो जुन पेल्भिस ओपनिङ अनि यो टिएफएल टेन्सर फासियल लाटे अनि यो क्वाड स्ट्रेच एकदमै राम्रो हुन्छ यो स्ट्रेचिङले। कुनै पनि स्ट्रेचिङहरू गर्दाखेरि, कुनै पनि मुभमेन्ट गर्दाखेरि एकातिर जतिपल्ट गरेको छ अर्कोतिर पनि त्यति नै गर्नु होला। बिस्तारै पलेटी कसेर फेरि फ्लेक्स मोडमा जानुस्। अब हाम्रो मुभिङ मेडिटेसनको अन्तिम भाग आइसकेको छ। यदि तपाईँ आफ्नो छातीले भुइँ छुन सक्नुहुन्छ भने त्यो अझै राम्रो। Depending on your flexibility, go with the flow and don't ever force yourself. जहिले पनि आफूप्रति थ्याङ्कफुल हुनु होला, किनकि यो तपाईले गरेको योग हो, यो तपाईले गरेको मेडिटेसन हो, यो तपाईले गरेको तपाईप्रतिको प्रेम हो, अनि तपाईले आफ्नो लागि आफूलाई उठाउन खोजेको यो पहिलो जागरण हो। त्यसप्रति तपाईँ जहिले थ्याङ्कफुल हुनुपर्छ। पे योर ग्रेटिट्युड टु योरसेल्फ फर्स्ट than any other else. Every morning when you wake up,
Thank you so much for watching my video. I hope you enjoy.